सबै रेस्पोन्सिबिलिटीहरू पहिला जेठी छोरीले लिनुपर्छ भन्ने पनि त होइन नि त, हमेसा आफूले सोचेको जस्तो हुँदैन नि त. Hi everyone and welcome back to our YouTube channel. फिलहाल म चाहिँ आइम सुटिङ फ्रम दिस गोप्रो क्यामेरा होइन. सो यो क्यामेरा चाहिँ मेरो होइन, यो फजानको क्यामेरा हो. लेकिन जब म दुबई गएको थिएँ त्यति बेला चाहिँ मैले आई वान्टेड टु भिजिट के भन्छ वाटर पार्क. सो वाटर पार्कमा चाहिँ अफकोर्स लाइक त्यो मेरो सोनीको क्यामेरा पनि इट्स नट पोसिबल पानीभित्र लगेर सुट गर्नु. एन्ड देन अल्सो फोन पनि इट्स बिट रिस्की भनेर चाहिँ मैले फजानलाई भनेको थिएँ द्याट लेट मी लाइक यु नो लेट मी टेक यो गोप्रो भनेर. सो त्यो कारणले गर्दाखेरि चाहिँ उसले मलाई आफ्नो यो गोप्रो क्यामेरा दिएको थियो. सो एन्ड राइट नाउ हि इज इन होम टाउन होइन, ऊ चाहिँ ईदको लागि गएको थियो. त्यो कारणले गर्दाखेरि चाहिँ हिज क्यामेरा स्टिल विथ मी. सो आई थट वाइ नट युज इट है. अल राइट, सो फिलहालमा चाहिँ फर्स्ट थिङ वाट आई वन्ट टु से इज आई एम इन इन्डिया. सम अफ यु गाइज मस्ट बी थिङ्किङ कि आई एम इन दुबई भनेर. आई एम ओलरेडी ब्याक इन दिल्ली. दुबईबाट आएको चाहिँ आई थिङ्क इट्स 4 days भयो होला सायद होइन. आजको भिडियो चाहिँ मैले किन बनाएको भने आई नो दिस इज सोसियल मिडिया, देर आर पिपल हु लभ अस, देर आर पिपल हु हेज देयर ओन ओपिनियन होइन. सो ह्याभिङ सेड द्याट मलाई के भन्नु छ भने जुन चाहिँ अब हामी भिडियोजहरू हाल्छौँ, ब्लग्सहरू हाल्छौँ होइन, वी डु नट मेक द ब्लग्स अब राइट अवे अहिले भिडियो हालेर अहिले अपलोड गर्दिनँ. एन्ड मी एन्ड प्रियङ्का वेन वी आर टुगेदर हामी चाहिँ ब्लग्सहरू एक दिन अगाडि सुट गरेर नेक्स्ट डे वी पोस्टेड. एन्ड आई केम ब्याक अन 24th of March अनि मेरो आमाको अपरेसन भएको हो 26th of March. Which means म अलरेडी आइसकेको थिएँ दुबईबाट. लेकिन जुन चाहिँ म भिडियोहरू हाल्छु दुबईको त्यो भिडियो चाहिँ अफकोर्स म दुबई गएर नै त्यो भिडियो बनाएको हो. लेकिन त्यो भिडियो अलरेडी म दुबईमा हुँदा हुँदै बनाएको थिएँ, बट अफकोर्स एडिटिङ गरेको थिएन. सो बिस्तारै आइ एम एडिटिङ ओल द ब्लग्स एन्ड स्लोली आइ एम अपलोडिङ. किनभने प्रियङ्का पनि घरमा छ, वेन सी इज होम उसले घरको पनि भिडियो हाल्छ, अन्त म पनि आफ्नो भिडियो हाल्छु. त्यो कारणले गर्दाखेरि चाहिँ अफकोर्स आइ एम नट एबल टु अपलोड अल द दुबई ब्लग्स एट वन्स, किनभने अफकोर्स टाइम लाग्छ, एडिटिङ गर्नु टाइम लाग्छ होइन. अनि जुन चाहिँ म कमेन्टहरू देख्दैछु होइन द्याट ओ वाइ पिङ्की इज नट देयर, मतलब ऊ दुबईमा घुम्दैछ, बोयफ्रेन्डसँग छ, अनि आमासँग हुनुपर्ने थियो भनेर जति पनि कमेन्ट्सहरू छ, आई टोटली अग्री विथ अल अफ यु गाइज. सब अफकोर्स सबैको दिमागमा यो क्वेसन आउँछ कि घरको ठुलो छोरी भएर के भन्छ आमासँग हुनुपर्ने थियो, दुबई किन गएको, मतलब यति बेला किन घुम्नु जानुपर्ने, फ्यामिली इज इम्पोर्टेन्ट भनेर धेरैवटा कमेन्ट आएको छ. जस्तो म हमेसा भन्छु होइन, इट्स लाइक इट्स योर ओपिनियन इज योर ओपिनियन, माई ओपिनियन इज माई ओपिनियन. तपाईँहरूलाई याद छ जुन चाहिँ हामी डेली ब्लग्सहरू हाल्छौँ होइन, अफकोर्स वी डु अपलोड लाइक हाम्रो लाइफमा के हुँदैछ, कसो हुँदैछ भनेर, बट नट एभ्रिथिङ हुन्छ नि, लाइक नट एभ्रिथिङ भित्रको आन्द्रा भुँडीहरू सबै त वी डु नट पोस्ट एभ्रिथिङ होइन. कतिवटा कमेन्टहरू आएको छ अब मी नट बिङ विथ आमा अहिले फिलहालमा अपरेसनको लागि. अब अहिले त फिलहालमा आमाको अपरेसन पनि भइसक्यो, इट्स अल सक्सेसफुल एन्ड इट्स भेरी नाइस, इट्स अल्सो गुड न्युज, सबै कुरा राम्रोसँगले भयो. कुरा नबुझिकन कमेन्ट गर्नेहरू धेरै छ. सो त्यही कारणले गर्दा चाहिँ आई थट कि म सानोबाट यो भिडियो बनाएर आई लेट यु गाइज नो है. म 24th आएको, आमाको अपरेसन भएको 26th. सो आई वाज सपोज टु फ्लाइ टु होम अन द नेक्स्ट डे. त्यसको अलावा पनि आई थिङ्क मैले पहिला एकपल्ट भिडियोमा पनि भनेको थियो होला द्याट आई ह्याभ सम वर्क, मेरो सिलिगुडीमा काम छ होइन. तर त्यो काम चाहिँ के छ भनेर मैले अफकोर्स अहिलेसम्म मैले भनेको छुइनँ, किनभने आई जस्ट वन्ट द्याट राइट टाइम, जब राइट टाइम आउँछ, जो कि आउनु आँटेको छ राइट टाइम, दिस टाइम वेन आई विल गो होम आई थिङ्क आई विल लेट यु गाइज नो अबाउट दिस वर्क होइन. जुन चाहिँ मेरो काम हुँदैछ सिलिगुडीमा, त्यो काम मेरो पहिलाबाट नै स्टार्ट भएको होइन, लेकिन आई डोन्ट वन्ट टु टेल अल अफ यु गाइज राइट नाउ, किनभने आई जस्ट वन्ट कि अब अलिकति अब राइट टाइम, मतलब हुन्छ नि अब अलिकति राइट टाइम भएपछि चाहिँ म भन्छु भन्ने खालको मेरोमा छ नि त. त्यो काम चाहिँ मेरो अलिकति अहिले ढिलो भयो, विच मिन्स त्यो काम चाहिँ मेरो मेको सेकेन्ड या थर्ड विकबाट स्टार्ट हुन आँटेको छ. त्यो कारणले गर्दाखेरि चाहिँ मैले आमालाई पनि मैले द मोमेन्ट आई केम ब्याक फ्रम दुबई अफकोर्स मैले घरमा कुरा भएको थियो. आमाले भन्यो कि राइट नाउ प्रिया प्रियङ्का पनि छ, बडी पनि छ, अन्त अल्सो अब आमाको साथी पनि छ होइन. सो अहिले फिलहालमा चाहिँ यु डोन्ट कम, जस्ट मेरो अपरेसनको बाद चाहिँ आउँदा हुन्छ. त्यति अपरेसनको बाद अफकोर्स यु निड एक्स्ट्रा केयरिङ होइन, त्यति बेला आउँदा हुन्छ. किनभने अहिले नै मैले आएँ भने पनि मेरो त्यो कुन चाहिँ मेरो इम्पोर्टेन्ट काम छ, त्यो काम चाहिँ अहिले अलिकति अड्किरहेको छ. अड्केको त छैन, तर अलिकति टाइम लाग्दछ, पेन्डिङ हुँदैछ होइन. त्यो कारणले गर्दा चाहिँ हामी सबैजनाले चाहिँ हामी पुरा फ्यामिलीमा डिसाइड भएर चाहिँ देन वी टुक दिस डिसिजन कि अहिले फिलहालमा जाँदिनँ म, आई विल ट्राभल इन द के भन्छ फर्स्ट विक अफ मेमा जान्छु भनेर होइन. यो नसोच्नु कि ए आमा हस्पिटलाइज भएको थियो या आमाको अपरेसन चल्दै थियो अन्त पिङ्की दुबईमा घुम्दैछ, द्याट ब्लग इज द्याट भिडियो इज अलरेडी बिन मेड वेन आई वाज इन दुबई.
लेकिन म दिल्ली आएको 2 days before my mother operation day, होइन आई होप तपाईँलाई त्यो क्लियर भयो होला यो चिजहरू, होइन. अन्त अल्सो म यो म एउटा कुरा भन्न चाहन्छु, होइन, कि यस्तो हुन्छ नि, अब ए जेठी छोरी छैन घरमा, दुईजना बहिनी मात्रै छ, जेठी छोरी हुनु पर्थ्यो, जेठी छोरी हुनु पर्थ्यो, जेठी छोरी या सानो छोरी या माइली छोरीको बात होइन. यस्तोवाला सिचुएसनमा अब अफकोर्स आफ्नो आमाले आफ्नो बाउले यही चाहन्छ कि आफ्नो सबै छोराछोरीहरू सँगै होस् भनेर, होइन. हमेसा आफूले सोचेको जस्तो हुँदैन नि त, कहिले काहीँ के आइरहेको हुन्छ सिचुएसन, कहिले काहीँ के भइरहेको हुन्छ, होइन. सो सबै कुरा बुझ्नुपर्छ, सबै कुरा सोचेर स्टेप लिनुपर्छ, होइन. जेठी छोरी भन्दैमा, घरको ठुलो छोरी भन्दैमा सबै रेस्पोन्सिबिलिटीहरू पहिला जेठी छोरीले लिनुपर्छ भन्ने पनि त होइन नि त. वेन आई स्टार्टेड माई करियर आई वाज 19 इयर्स ओल्ड. 19 इयर्समा हुँदाखेरि म घरबाट भागेर म दिल्ली आएको. सो इट्स नो, अब तपाईँहरूले भन्छ होइन, प्रियङ्काहरू सानो छ, प्रिया सानो छ, प्रियङ्का सानो छ, यो होइन. दे आर नट यङ बाई द एज, दे आर यङ बाई द एक्सपिरियन्स, होइन, बाई द एक्सपिरियन्स. 24 सालको 25 सालको उमेरकोहरू सानो हुँदैन, यु गाइज अल्सो नो द्याट, है. 19 इयर्समा आई केम टु दिस सिटी एन्ड आई स्टार्टेड टु वर्क, होइन. राइट नाउ आई एम नट टकिङ अबाउट माई स्ट्रगल, मैले बस यो भन्नु खोजेको हो कि इट्स नट अबाउट द एज, इट्स अबाउट द एक्सपिरियन्स. के उमेरको हिसाबले मान्छेकोमा एक्सपिरियन्स आउने भए त फेरि एजुकेसन नै किन पर्थ्यो. घरमा चुप्पो लगाएर एउटा कुना बसेर छिप्पेर बस बस भइहाल्छ त. घरको ठुलो भएपछि चाहिँ सबसे पहिला ठुलोले रेस्पोन्सिबिलिटी लिनुपर्छ, यस्तो होइन नि. रेस्पोन्सिबिलिटी भने सबैले इक्वली लिनुपर्छ, होइन. अहिले फिलहालमा प्रियङ्का प्रियहरू 23-24 सालको भइसकेको छ, यङ भइसकेको छ, सबै कुरा बुझ्ने बोल्नु सक्ने भएको छ, होइन. अल्सो आइ एम भेरी प्राउड कि प्रियङ्का प्रिया अन्त होइन, अन्त अल्सो प्रियङ्काको बेस्ट फ्रेन्ड, तिनजना भएर सबै कुरा उनीहरूले राम्रोसँगले उनीहरूले ह्यान्डल गर्यो, होइन. आइ एम मोर प्राउड नाउ दे आर रेडी टु टेक द रेस्पोन्सिबिलिटी, सो दे आर सम हाउ गेटिङ रेडी वेन हुन्छ नि सच काइन्ड अफ च्यालेन्जेस कम इन लाइफ. अन्त म भन्छु कि त्यस्तो च्यालेन्जेसहरू लाइफमा आउँदाखेरि त्यो च्यालेन्जेसलाई पुरा गर्नु सक्छु भन्ने एउटा हिम्मत हुनुपर्छ. त्यो खालको सोच र त्यो खालको कन्फिडेन्ट हिम्मत चाहिँ सिर्फ उमरले मात्रै दिँदैन, आफ्नो एक्सपिरियन्सले पनि दिन्छ. लाइफमा हर टाइपको च्यालेन्जेस आउँछ, हर टाइपको सिचुएसन आउँछ. अब ए म बस 20 सालको, म 19 सालको, म 25 सालको भनेर त हुँदैन नि त. यु गाइज निड टु फेस सच सिचुएसन, चाहे म इन्डियामा होस्, चाहे म कुनै पनि कुनामा होस् यो दुनियाँको, होइन. अब भगवान्ले नै उठाएर लग्यो भने त अब अर्को कुरा भइहाल्यो, लेकिन टिल द टाइम आई एम अ लाइफ, है, मेरो रेस्पोन्सिबिलिटी टुवर्ड्स माई फ्यामिली, होइन, म हमेसा निभाउँछु पनि, हमेसा मैले निभाएर आएको पनि छु, र जब तक टिल द टाइम आइ एम अलाइभ म हमेसा निभाउँछु. चाहे त्यो हुन्छ नि फाइनेन्सियल सपोर्ट होस्, या इमोसनली सपोर्ट होस्, या फिजिकल सपोर्ट होस्, इट्स जस्ट युअर ओन फ्यामिली जो कि तपाईँको साथमा हुन्छ. एन्ड अफकोर्स वन्स यु गेट, अब हुन्छ नि बादमा वन्स यु गेट म्यारिड, अफकोर्स युर हस्बेन्ड विल अल्सो काउन्ट अन द्याट क्याटेगोरी, होइन, आफ्नो दिदी बहिनीहरू पनि विल काउन्ट इन द्याट क्याटेगोरी. बट सो त्यही भन्छु म चाहिँ, किनभने लाइफ हो, लाइफमा अप एन्ड डाउन हमेसा चलिरहेको हुन्छ. द्याट डजन्ट मिन कि हामीले आफ्नो रेस्पोन्सिबिलिटीलाई चाहिँ अब लात मारेर मतलब भगाउने भन्ने खालको होइन, होइन. सो एक्चुली टुडे आई वाज सपोज टु अपलोड मेरो दुबईको ब्लग, होइन, बट देन अगेन आई थट कि अब मेबी यु गाइज आर स्टिल थिङ्किङ हुन्छ नि कि म दुबईमा छु भनेर. सो त्यही कारणले गर्दा चाहिँ आई थट दिस वाज भेरी इम्पोर्टेन्ट कि टु लेट यु गाइज नो द्याट म दुबई अलरेडी घुमेर पनि आइसकेको, 4-5 दिन भइसक्यो, होइन. एन्ड ह्याभिङ सेड द्याट, सबै कुरा अहिले ठिकै छ, राम्रो छ. आई एम अल्सो गोइङ होम, आमाले मलाई फर्स्ट विक अफ मेतिर आउनु भनेको छ. सो आई एम अल्सो गोइङ होम फर्स्ट विक अफ मेतिर. आमालाई चाहिँ एक दिन बादमा चाहिँ सी इज गेटिङ डिस्चार्ज फ्रम हस्पिटल. सो जब आमा बहिनीहरू घर पुग्छ, देन आई टक टु देम. अन्त आमाले मलाई भनेको थियो फर्स्ट विक अफ मेमा आउनु भनेर, होइन, के हुन्छ हुन्छ क्यामेरा. सो त्यति बेला पर्फेक्ट टाइम हुन्छ, घरमा पनि अलिक दिन बस्छु, अन्त त्यसको साथसाथै मेरो आफ्नो जुन चाहिँ सिलगढीमा काम छ त्यो काम पनि भ्याउँछु भनेर. आई होप तपाईँलाई पनि अलिकति माइन्ड क्लियर भयो होला द्याट आई एम इन दिल्ली भनेर, होइन. यस्तो होइन कि जब आमा हस्पिटलमा थियो, आमाको अपरेसन चल्दै थियो, म दुबईमा थिएँ, यस्तो होइन. आई वाज इन दिल्ली ओन्ली, है. आई एम भेरी भेरी प्राउड अफ माई सिस्टर्स, होइन. नाउ दे आर लर्निङ इट, किनभने जब तक यु विल नट लर्न हाउ वुड यु नो. मैले पनि आफ्नो लाइफ स्टार्ट गर्दाखेरि नो बडी वाज देयर, न मेरो दिदी थियो, न मेरो कोही दाजु थियो, बहिनीहरू त अलरेडी सानो थियो, आमा पनि अलरेडी अब के हुन्छ नि अब के भन्नु, होइन, अब घरको सिचुएसन पनि त्यस्तै थियो. सो नो बडी वाज देयर टु एडभाइज मी कि ओ दिस इज रङ या दिस इज राइट, यो गर्नु त्यो गर्नु. आई लर्न इट अल बाई माई सेल्फ, मैले आफै सबै कुरा सिकेको विथ द टाइम. बोल्दा बोल्दा दिन पनि एकदमै धेरै कालो भयो, होइन. आई थिङ्क इट्स गोइङ टु रेन, आई विल शो यु गाइज, है. कालो भइरहेछ.
Hi, good morning. This is the next day. So, fairy pani, this sound is always there background, okay? Because every time there is some construction going on. Also, Dubai ma chai mero ni skin ma sunburn pani bhayeko cha, jo ki ab Delhi ma aera ekdamai thik huncha. Because Delhi ko gham le mero skin kahile pani dardaina, because it's the best. I know it's very polluted. The air is not good at all, lekin skin ma chai ke problem gardaina. Okay, so you know what happened early morning. अर्ली मर्निङ मेरो टाउकोमा एउटा बम फोडेको जस्तो भइरहेको छ, किनभने लास्ट नाइट मैले के भन्छ ल्यान्डलर्डलाई त्यो रेन्टहरू अन्त अब त्यो पेमेन्टहरू भनौँ न अल द ड्युज है रेन्ट इलेक्ट्रिसिटी बिलहरू सबै कुरा मैले ट्रान्सफर गरिदिएको थिएँ अनलाइन, जो कि म हमेसा अनलाइनै गर्छु, कहिले काहीँ चाहिँ दे वन्ट क्यास त्यति बेला चाहिँ म क्यासै दिन्छु, होइन मेरोमा छ भने म क्यासै दिन्छु, बट यु नो अनलाइन ट्रान्सफर गर्नु चाहिँ इट्स मच इजियर नि त होइन, फोनमा बस एक क्लिक चाहिन्छ एन्ड देन इट्स डन है. सो हमेसा मैले त्यसरी नै ट्रान्सफर गर्थेँ. लास्ट नाइट अल्सो आई डिड द सेम थिङ, मैले त्यसरी नै ट्रान्सफर गरिदिएको थिएँ होइन. भरे त्यसको ट्रान्सफर गरेको 5-6 मिनट बाद ल्यान्डलर्डको फोन आयो कि 26,100 रुपिस, दिस वाज द अमाउन्ट. एन्ड देन ही वाज लाइक, मलाई यस्तो अरे कि पिङ्की तुमने तो कहा था कि तुमने 26,100 रुपियाँ ट्रान्सफर किया, लेकिन मेरे अकाउन्ट में तो बस 26 रुपियाँ दिखा रहा है अरे न. म त छक्कै परेँ, 26 रुपियाँ. फेरि मलाई पनि लाग्यो कि अब हुन्छ नि कहिले काहीँ अब अफकोर्स गल्ती हुन्छ होइन, अफकोर्स वी आर अल ह्युमन बिङ्स, समटाइम वी अल मेक मिस्टेक. त मलाई लाग्यो कि के पता 26,100को बदली चाहिँ के पता मैले 26 रुपियाँ त मैले पठाइदिनँ भनेर दोबारा मैले चेक गरेँ मेरो स्टेटमेन्ट. इट वाज द राइट अमाउन्ट 26,100. अनि मैले भने होइन, फेरि मैले दोबारा फोन गरेर भने कि नो इट्स नट 26 रुपिस, इट्स 26,100 रुपिस. अन्त फेरि उताबाट मलाई दे सेन्ट मी देयर स्टेटमेन्ट एन्ड इट वाज 26 रुपिस क्रेडिट. सो आई वाज सो कन्फ्युज, लाइक यु नो मतलब लाइफमा फर्स्ट टाइम इट ह्यापन टु मी कि मैले कसैलाई अमाउन्ट पठाएँ अन्त कुछ अरै अमाउन्ट क्रेडिट भएको. अनि त्यहाँदेखिको अलरेडी बेलुका भइसकेको थियो, सो दे सेड कि मर्निङमा दे विल गो टु देयर ब्याङ्क एन्ड चेक उनको स्टेटमेन्ट ब्याङ्कमा गएर नि. सो अर्ली मर्निङ अगेन सी कल मी एन्ड सी वाज इन द ब्याङ्क. सो ब्याङ्कको मान्छेले पनि भन्यो कि उसकोमा 26 रुपिस नै पसेको रहेछ भनेर, स्टेटमेन्टमा पनि 26 रुपिसै रहेछ. एन्ड आई वाज लाइक के गर्नु होइन, इट्स नट माई फल्ट, इट्स नट हर फल्ट, वो काहीँ न काहीँ त गल्ती भइरहेको छ, इट्स लाइक द ब्याङ्क फल्ट होइन, या त मेरो ब्याङ्कबाट प्रब्लम छ या त उसको ब्याङ्कबाट प्रब्लम छ, किनभने मेरो ब्याङ्कमा अलरेडी त्यति एमाउन्ट भइसकेको छ, मेरो एकाउन्टबाट त्यति पैसा काटिसकेको छ. एन्ड देन म पनि फटाफटी आफ्नो ब्याङ्कमा गएर मैले चेक गरेँ. इभन द ब्याङ्क पिपल वेयर लाइक सो अमेज्ड अन्त यस्तो अरे, लाइक दिस काइन्ड अफ केस त मैले पहिले बार देखेको अरे. मेरो ब्याङ्कको म्यानेजरसँग मैले कुरा गरेको, इभन सी वाज कन्फ्युज कि यो भयो कसरी. अन्त फेरि मैले ल्यान्डलर्डसँग बात गराइदिएँ सो द्याट दे विल बिलिभ द्याट आई वाज इन द ब्याङ्क होइन. अनि उसले भने कि होइन, मेरो एकाउन्टबाट चाहिँ 26,100 रुपिस चाहिँ उसको एकाउन्टमा क्रेडिट भएको नै छ भन्छ. त्यो एप्लिकेसन मैले दिँदै थिएँ मैले आइसिआइसिआई ब्याङ्कलाई कि मेरो यस्तो प्रब्लम भएको छ. एक्ज्याक्टली सेम टाइम द ल्यान्डलर्ड कल्ड मी एन्ड सी वाज लाइक, होइन मेरोमा पैसा क्रेडिट भयो अरे, टोटल एमाउन्ट क्रेडिट भएछ. यसको मतलब चाहिँ उसको ब्याङ्कबाट चाहिँ देयर वाज सम इस्यु कि मेरो ब्याङ्कबाट त गइसक्यो पैसा, लेकिन उसको ब्याङ्कबाट चाहिँ उसको एकाउन्टमा क्रेडिट हुनु लागि चाहिँ टाइम लागेछ. त्यहाँबाट फेरि फाइनली अच्छा ओके प्रब्लम पनि सल्भ भयो भनेर चाहिँ त्यहाँबाट डन. किनभने हुन्छ नि अब कहिले काहीँ त्यस्तो हुन्छ, अनलाइनमा इस्यु हुन्छ, ब्याङ्कमा अब अनलाइन ट्रान्जेक्सनमा इस्यु हुन्छ, कहिले काहीँ कसैले पैसा पठाएको हुन्छ तर ढिलो आउँछ, तर अब उनीहरूले पर्खेन, उनीहरूलाई अब तारातार अब के भयो कसो भयो भनेर अब जान्नु थियो. त्यो कारणले गर्दाखेरि फटाफट म पनि ब्याङ्क गइहालेँ होइन, त्यो काम पनि खत्तम भइहाल्यो. सो अहिले फिलहालमा चाहिँ म घरमा पनि आइसकेको छु. अब चाहिँ मैले बिहानै उठेर पानी कफी केही नपिकन आई डिरेक्टली वेन्ट टु द ब्याङ्क, किनभने अब अलरेडी ल्यान्डलर्डले कल गरिसकेको थियो. सी वाज अल्सो इन द ब्याङ्क, आफ्नो ब्याङ्कमा. सो आई थट कि यो काम पनि खटाफटी निप्टाइहाल्छु भनेर आई जस्ट वेन्ट फटाफट. सो अहिले फिलहालमा चाहिँ आई एम होम एन्ड यो हो के, कति बेला के प्रब्लम आउँछ थाहै हुँदैन क्या. सो अब चाहिँ फटाफटी आई फिक्स एभ्रिथिङ, घरहरू सफा गर्छु होइन. एन्ड अल्सो गुड न्युज द्याट आई एम गोइङ ब्याक होम भेरी भेरी सुन. यति नै थियो आजको ब्लग, आई विल बी एन्डिङ हियर. अन्त अब चाहिँ नेक्स्ट ब्लग चाहिँ आई होप यु विल एन्जोय मेरो दुबई ब्लग्सहरू, बिकज इट वाज सो मच फन, इट वाज अमेजिङ कन्ट्री, एकदमै धेरै राम्रो थियो, साफ, सो मच देयर टु सी होइन. सो यस,
So thank you so much for watching our video. Like, comment and subscribe. And also malai mero birthday ma eti dherai tapaile wishes gareko ma ekdamai dherai thankful chu. So see you in the next video. Bye bye.